यो नेपाल पत्रकार महासङ्घको इतिहासमै प्रत्यक्ष निर्वाचन प्रणालीमा यसपालि चैत्र 25 गते जुन निर्वाचन भयो यसको परिणामहरू आउने क्रम जारी छ। अहिले अब नेपाल पत्रकार महासङ्घको 76 जिल्ला रुकुम पूर्व बाहेक 76 जिल्लामा कार्य सन्धि छ। 76 जिल्लामध्ये 60 जिल्लाबाट मतपरिणामहरू आइसकेको छ। 16 जिल्लाको केन्द्रमा मतपरिणाम आउन बाँकी छ। प्रतिष्ठान एसोसिएटबाट त्यसरी मतपरिणामहरू आइसकेको छ र आज बेलुकासम्ममा चाहिँ नतिजा प्रकाशन गर्ने योजना हो। तर यो जाजरकोट हुम्ला लगायतका केही दुर्गम जिल्लामा विद्युत आपूर्तिको कमीको कारणले नतिजाहरू आउन ढिलो भएको छ। त्यस कारणले बेलुकासम्ममा आज साँझसम्ममा नतिजा ल्याउने प्रयास हो। त्यसो नहुँदा पनि भोलि फर्स्ट आवरमा चाहिँ नतिजा सार्वजनिक हुन्छ र अहिले मतको परिणाम हेर्दाखेरि चाहिँ अब विशेषतः दुईवटा प्यानल भएर मतमा आएको देखियो। सामान्यत हेर्दाखेरि विपुल पोखरेल नेतृत्वको समूहले चाहिँ 5300 हाराहारीमा र निर्मला शर्माको नेतृत्वमाले चाहिँ 3000 हाराहारीमा रेसियोमा मत ल्याउनु भएको छ। केही ठाउँका केन्द्रीय सदस्यहरू निर्वाचित भइसक्नु भएको छ। मिश्रित खालको परिणाम आइरहेको छ।